गर्ने र गराउने जुन तरिका छ त्यसमा तपाईँले आफ्नो तर्फबाट अडान लिनुभयो भने मेरो तर्फबाट सहयोग हुन्छ। बलिदान र दुःख र कष्ट खालि राजनीतिक परिवर्तनका निम्ति मात्रै हुन्छ भन्ने होइन, समाज बदल्नका निम्ति, सुशासन कायम गर्नका निम्ति पनि तपाईँले आफ्नो अडान कायम राख्न कहिलेकाहीँ म जस्ता जनप्रतिनिधिहरूसँग, कहिलेकाहीँ तपाईँभन्दा माथिल्ला तपाईँलाई निर्देशन दिनेहरूसँग पनि आदरपूर्वक कुराकानी गर्नुभयो भने पनि, अन्यथा दृष्टिकोणले हेर्ने जुन चलन छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। कति तपाईँहरूले आत्मसात गर्नुहुन्छ, मैले यहाँ तीन तहको सरकार छ, हाम्रा आफ्ना सीमा र दायराहरू छन्, तर हामीले आफूले धेरै गरेको जस्तो लाग्छ तर हाम्रा समर्थक बाहिर पाइँदैन, सामाजिक सञ्जालमा पाइँदैन। तपाईँलाई आपद विपद पर्यो भने यसले राम्रै काम गर्यो भनेर सहयोग समर्थन गर्ने अवस्था देखिन्न, किन होला? हामी छलफल गरौँ। त्यस कारणले मैले के भने, हामीले निर्णय गरेर के भनेको छ त भन्दा, आफ्नो तहको यहाँ चाहिँ जो कार्यालयको साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको स्वीकृत कार्यक्रम विधिवत रूपले आफ्नो जिल्लामा जिल्लाभित्र रहेका सबै पालिकाहरूलाई जानकारी दिने, सहकार्यका निम्ति संस्थागत पत्राचार गर्ने कुरा गर्नुभयो भने के हुन्छ, जति धेरै मान्छेले योजना र कार्यक्रम थाहा पाए त्यति तपाईँलाई कार्यान्वयन गर्न सहज हुन्छ, त्यसबाट व्यक्तिले लिने जुन बेफाइदा छ त्यसलाई निरुत्साहित गर्न सकिन्छ। योजना पार्ने कुरामा सबै जनताको पहलकदमी हुन्न, जो सचेत छ उसले चाहिँ पहलकदमी गरेको अवस्था रहन्छ। म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, योजना पार्नेलाई, योजना समावेश गर्ने कुरामा पहलकदमी गर्नेलाई धन्यवाद दिन सकिन्छ, तर त्यो योजना उसको होइन है, त्यो योजना सेवाग्राहीको हो। योजना पार्नेलाई मेरो तर्फबाट पनि धन्यवाद छ, चाहे कर्मचारी साथीहरूले पार्नुहोस्, चाहे जनप्रतिनिधिले पार्नुहोस्, चाहे नागरिकका सचेत मान्छेहरूले पार्नुहोस्, तर त्यसका निम्ति धन्यवाद हो। तर त्यो योजना न माननीयको हो, न मन्त्रीको हो, न हाकिमको हो, न कुनै राजनीतिक पार्टीको नेता कार्यकर्ताको त्यो योजना होइन, त्यो सम्बन्धित क्षेत्रको सेवाग्राहीको योजना हो, त्यसप्रति सबैको बराबर हकदार हुन्छ भन्ने वातावरण निर्माण गर्न सकियो भने अहिले थोरै पुँजीले पनि धेरै निर्माण गर्न सकिन्छ। तर गाउँघरमा म के सुन्दैछु भन्दाखेरि, यो योजना त मैले बनाएको, उपभोक्ता समिति त म बन्नुपर्छ, यो छैन व्यवस्था। म साथीहरूलाई यो राम्रो सुधार गर्ने काममा तपाईँले आँट गर्नुभयो भने मेरो समर्थन हुन्छ। म यहीँको प्रतिनिधि हुन्छ, मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। यो जिल्ला त यस्तो हो कि एक समय दुई तिन महिना त तिनटै साथी मन्त्री भएको बेला पनि पर्यो, जहाँ मन्त्री भए त्यहाँ विकासको खोलो बग्या होला भन्ने पनि मान्छेको अनुमान छ, तर अब अवस्था त्यस्तो देखिँदैन। त्यस कारणले म सबै साथीहरूलाई के हुन्छ भन्दाखेरि, बेलैमा ऐसिडे चाले उठाउनु भए जस्तै सरकारको ध्यान गएको छ, हामीले एउटा कार्यतालिका बनाएका छौँ, असोजभन्दा अगाडि 30 लाखभन्दा बढी योजनाको रकमको टेन्डर सबैले निकालिसकेको हुनुपर्नेछ। कर्मचारी थोरै हुनुहुन्छ यो मलाई पनि थाहा छ, बजेट भित्रैबाट व्यवस्था गरेर कतिपय जिल्लाले निकालिसक्नुभयो टेन्डर, खास गरी पूर्वाधारको साथी यहाँ हुनुहुन्छ, उहाँ पुरस्कृत एउटा पात्र पनि हो, राम्रो काम गरे बापत पुरस्कृत गरे पनि हो। कसरी गर्न सकिन्छ कि उहाँले सबैका लागि असोज हो तर खास खास कार्यालयका निम्ति भदौ 15 भदौ मसान्त, असोज 15 असोज मसान्त गरेर क्यालेन्डर हामीले प्रकाशित गरेका छौँ। खास गरी डोल्पा, हुम्ला, मुगु, जुम्लामा त आजदेखि मङ्सिरसम्म काम गर्न पाइन्छ, तर हाम्रो चलन एकैचोटि फागुन लागेपछि काम गर्ने जुन तरिका छ त्यसलाई हामीले बदल्नु पर्ने हुन्छ। बदल्ने कुरा गरी तपाईँहरूले काम गर्नुभयो भने मेरो सहयोग समर्थन हुन्छ, होइन गर्नुभयो भने मेरो पनि ध्यान जान्छ, मेरो पनि ध्यान जान्छ। त्यस कारणले म सबै कार्यालयको साथीहरू, जो प्रतिनिधि साथीहरू हुन्छ, म उहाँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, दसैँभन्दा अगाडि नै टेन्डर, सम्झौता, उपभोक्ता समिति सबै तपाईँहरूले गर्नुहोस्, भुक्तानीको कुनै समस्या पर्दैन। त्यसका निम्ति यो तो यो ऊ भन्न भन्ने कुरा भन्न पाइन्छ, तर त्यसलाई समर्थन गर्न मैले चाहिँ सक्दिनँ। हामी त्यो योजनाका साथ, त्यो स्पिरिटका साथ हामीले काम गर्ने कुरा हो, तर
तपाईँले काम गरिदिनु भएन भने म जति छटपटाए पनि काम हुँदैन त। राजनीतिक मान्छेहरू छटपटाएर योजना कार्यान्वयन हुँदैन, तर राजनीतिक मान्छेहरूले सहयोग गरेनन् भने पनि कार्यक्रम हुँदैन। मैले कतिपय ठाउँमा देखिरहेको छु, तपाईँ साथीहरू पनि हुनुहुन्छ, म हिजो यो जिम्मेवारीमा नहुँदाखेरि पनि मैले प्रदेशसभामा उठाएको हो कि तपाईँ साथीहरू आस्थाले जोसुकैको हुनुहोस् मेरो त गर्छैन, तर जिम्मेवारी सबैको पुरा गर्नका निम्ति तपाईँको दायित्व र कर्तव्य हो। आस्थाका हिसाबले बहुदलीय व्यवस्था छ, अझ दूरदराजमा गयो भने के छ म त्यतातिर खोज्न चाहन्न, त्यसलाई म अन्यता ठान्दिनँ, तर तपाईँ सबैको सेवा प्रदायीको कार्यालयको तपाईँ जनशक्ति हो, तपाईँले गर्ने काम बिना भेदभाव बिना पक्षपात गर्ने तरिका स्थापित गर्दा सबैको अपनत्व हुन्छ। भेदभाव गर्यो पक्षपात गर्यो भने के हुन्छ, एकछिनका निम्ति राम्रो हुन्छ, त्यसपछि असन्तुष्टहरूको जमात बढ्दै गयो भने के हुन्छ, विदाई गर्दा सम्मान गरेर होइन, विदाई गर्दा अर्कै अर्थले विदाई हुनुपर्ने अवस्था रहन्छ, चाहे त्यो राजनीतिक मान्छे होस् चाहे त्यो ब्युरोक्रेसीको मान्छे होस्। त्यस कारणले म सबै साथीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भन्दाखेरि, केही थिति रीतिहरू बिग्रिएका छन् त्यसमा हाम्रो पनि हात होला, त्यसलाई हामीले करेक्सन गर्नुपर्ने हुन्छ, तर म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यद्यपि स्थानीय तहको साथीहरूको उहाँहरूको आफ्नो कानुन छ संविधान छ उहाँहरूले आफूले त्यसलाई ढङ्ग पुर्याउने कुरा रहन्छ त्यो आफ्नो ठाउँमा रहने कुरा होला, तर प्रदेश अन्तर्गतका संरचनामा रहनुहुने साथीहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँको हातमा स्वीकृत कार्यक्रम पाइसकेको हुनुहुन्छ, योजना छान्दा के भयो होला, यदि ती योजनाहरू जनपक्षीय छैनन् ती नक्कली छन् ती चाहिँ व्यक्ति विशेषलाई छन् सिडिओ साहबले भने जस्तै व्यक्ति पोस्ने छन् भने तपाईँले आँट गरेर रिपोर्ट पठाउनुहोस् त्यो योजनाप्रति पुनर्विचार हुन्छ, तर सुटुक्क उजुर दिएर हुन्न, आफ्नो ठाउँमा छलफल चलाउनु पर्यो कि यो पैसा व्यक्तिका निम्ति भरण पोषण छ यसले राम्रो गर्दैन भनेर तपाईँको कार्यालयले समीक्षा गर्नुभयो छलफल गर्नुभयो भने त्यसप्रति सुनाइ हुन्छ त्यसपछि पुनर्विचार हुन्छ त्यसका बारेमा हामी अगाडि बढ्ने परिस्थिति निर्माण हुन्छ। कागज मिलाउने किसानले पैसा पाउने किसान जो छ ऊ हेरेको हेरे हुने कुरा चौतर्फी आइरहेछ भने कि सुधार गर्ने को त भन्दा कृषि कार्यालयको जो हाकिम साहब हुनुहुन्छ उहाँ नै हो डोल्पाका सन्दर्भमा। त्यहाँ तपाईँलाई कुनै जनप्रतिनिधिले दखल अन्दाजी गर्यो भने मलाई भन्नुहोस् म तपाईँलाई नै सहयोग गर्छु, मान्य मन्त्रीजी यहीँ हुनुहुन्छ म उहाँलाई होइन म तपाईँलाई सहयोग गर्छु, यद्यपि उहाँले पनि त्यस्तो गर्नुहुन्न अर्को मान्य सदस्यले पनि त्यस्तो गर्नुहुन्न, गर्नुभएछ भने उहाँलाई सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, पालिकाका अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरले पनि त्यो बाटो समाउनुहुन्न किनकि त्यसबाट विकास र निर्माणको काम हुन्न। अहिले मैले खालि नीतिगत मात्रै कुरा गरेँ, समय मिलाएर तपाईँ जति नै बुझ्ने त हो सक्दिनँ, तर केही बुझेपछि मात्रै अघि कतिपय उठेका विषयमा पनि मेरो आफ्नो छलफल जारी राख्ने कुरा रहन्छ। यो किन नभएको म सिडो साहबलाई आश्वस्त बनाउन चाहन्छु, समय मिलाएर म स्थानीय र सङ्घको त जान्दिनँ प्रदेश तहका संरचनाका अर्को कुनै समय मिलाएर सकेसम्म म आफू समेत उपस्थित भएर यहाँ तल जनप्रतिनिधिलाई राखेर रा, कार्यालय प्रमुखहरूले यहाँ चार्ट राखेर रा, मेरो बजेट यति हो कार्यक्रम यति हो प्रगति यति हो त्यस्तो कार्यक्रम गर्ने कुरा मैले विचार बनाइरहेको छु। त्यसो भयो भने के हुन्छ, हाकिम साहबले के भन्नुहुन्छ, जिल्लाको जनप्रतिनिधिले के भन्नुहुन्छ, सकियो भने पार्टीका मान्छेले के भन्छन्, किनभने लुकाउनु पर्ने केही छैन, किनभने बनाउन एक्लैले सकिँदैन, बनाउन सबैलाई साथमा लिनुपर्ने हुन्छ, दलीय व्यवस्था हुँदा सत्तामा र निर्वाचित सबै पार्टीका साथीहरू नहुन सक्छन्, कोही पार्टीका कोही ठाउँमा निर्वाचित भएका हुन सक्छन्, ती सबैलाई सामेल गरेर अगाडि बढ्न सकियो भने डोल्पा जस्तो सुन्दर ठाउँमा सिडिओ साहबले भने जस्ता कतिपय कामहरू गर्न सकियो भने त्यसै यो सम्पन्न छ, अझ यसलाई आवत जावतका हिसाबले पूर्वाधार र विकासका हिसाबले सुविधाका हिसाबले चाहिँ के हो भन्दाखेरि सुविधा सम्पन्न जिल्लाका रूपमा विकास गर्न सकिन्छ। कतिपय ठाउँमा बाटो बनिया छ तर त्यहाँ कोही जान्नन्, तर अघि नै भनिहाल्नु हो सिडिओ साहबले यहाँ विदेशीहरू आउनका लागि मात्रै
यति रुपियाँ तिरेर डलर तिरेर आउने जिल्लाका रूपमा रहिआएको एउटा अवस्थामा छ, त्यसमा हामीले न्यूनतम रूपमा कामहरू गर्न सकियो भने मलाई लाग्छ सेवा सुविधा जुटाउन सकिने एउटा अवस्था रहन सक्छ। त्यस कारणले म एउटा कामका सन्दर्भमा आयो, त्यो कामका बिचमा तपाईँहरूसँग भेटघाट हुने अवसर मिल्यो, केही कुरा थाहा पाउने जनताले सुविधा पाउँछन्। सरकारले स्रोतको अभावबाट पनि विनियोजन गरेको बजेटको सदुपयोग हुने एउटा परिस्थिति रहन सक्छ, त्यतापट्टि ध्यान दिनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। तर अब हामी जनप्रतिनिधिहरूले हाम्रा निम्ति आएको भन्ने बुझाइ बुझ्ने कुरामा कमी रह्यो भने के हुन्छ, समय बित्छ, आफ्नो ठाउँको विकास र निर्माण हामीले गर्न सक्दैनौँ, यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। हामीसँग साधन र स्रोत थोरै छ, एकैचोटि सबै कुरा गर्न सकिँदैन, गरिएको चिजप्रति राम्रो गर्यो भने भन्ने गरी काम गरियो भने मान्छेले धैर्य गर्ने परिस्थिति निर्माण हुन्छ। अगाडि बढेको एउटा अवस्था छ, तर सुधार गर्नुपर्ने एउटा अवस्था के छ भन्दाखेरि अहिले पनि जनतालाई चुनाव खास खास बेलामा बन्दकी बनाएर जनताले फैसला होइन फैसला अर्कैले गरेर जनताले मान्नुपर्ने जिल्लाका रूपमा पनि जुन बाहिर परिचय छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। त्यसो भयो भने जनता जति सचेत भयो त्यति हाम्रो ठाउँ अगाडि बढ्छ, जनता जति अचेत अवस्थामा रहे त्यति कुरीति र अन्धविश्वासलाई मान्नुपर्ने हुन्छ, व्यक्तिलाई मान्नुपर्ने हुन्छ। देशमा गणतन्त्र र लोकतन्त्र आएको भए पनि जनताको जीवनस्तर माथि उठ्न सक्दैन, त्यो दिशाका आधारबाट हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अघि श्री शाहले भन्नुभएको कुराकोमा मेरो पुरा समर्थन छ, उहाँको भनेकै कुरालाई आधार सहमत हुने गरी समर्थन गर्ने गरी प्रदेश सरकारका तर्फबाट नीति र कार्यक्रम त ल्याएको छ, तर त्यो नीति र कार्यक्रम अनुसार कार्यान्वयन गर्ने कुरामा कति तालमेल मिलिया छ त्यो तपाईँहरूले बढी जान्नुहुन्छ। यहाँ कार्यालयको प्रतिनिधि साथीहरू पनि भन्न हुनुहुन्छ, दुर्गम ठाउँमा आउनुभएको छ, असुविधाका बिचमा पनि आउनुभएको छ, तर एउटा राष्ट्रको जिम्मेवारी बोकेर आउनु भएको हुनाले अर्कोलाई देखाएर समय बिताउन त सकिन्छ तर जिम्मेवारी पुरा गर्ने कुरा चाहिँ हुन सक्दैन कि जस्तो लाग्छ। जनप्रतिनिधिहरूको आफ्नो भूमिका छ, कर्मचारी साथीहरूको आफ्नो भूमिका छ, नीति निर्णय गर्ने कुरामा जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका छ, तर बजेट कार्यान्वयनको कुरामा जनप्रतिनिधिको भन्दा कार्यालयमा रहनुहुने जो साथीहरूको हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण भूमिका छ।